दर्शकवृन्द अत्यन्तै दुःखद समाचार लिएर उपस्थित भइरहेका छौँ। न्यू जलपाइगुडी नजिकै एउटा रेल दुर्घटना हुँदा 5 जनाको घटनास्थलमै मृत्यु भएको छ भने लगभग 30 जना घाइते बनेका छन्। 13-17-4 अगरतला सियालदा कञ्चनजङ्घा एक्सप्रेस आज बिहान न्यू जलपाइगुडी रेलवे स्टेसनको नजिकै रङ्गापानीमा दुर्घटना हुँदा उक्त हताहत हुन पुगेको हो। एउटा मालवाहक रेलले पछाडिबाट ठक्कर दिँदा 3वटा डब्बा पूर्ण रूपमा ध्वस्त भएको छ। घटना आज बिहान लगभग 8:45 को बताइँदैछ भने अहिलेसम्म घाइतेहरूको कुल आकलन हुन सकिरहेको छैन। यद्यपि 30 जनासम्म हुन सक्ने पुलिस प्रशासनको आधिकारिक सूत्रले बताइरहेको छ। विस्तृत जानकारीको लागि हेर्दै गर्नुहोस् हाम्रो खबर ब्युरो रिपोर्ट जलपाइगुडी। তুই একটা দেখ এখান থেকে কোনো গাড়ি খুব কম্প্রোমাইজ করা যায় কিনা। 5,000-7,000 লাগবে।